हेलो गाइज, आज फेरि अर्को ब्लग लिएर आएको छु। आजको ब्लग चाहिँ विशेष गरी रुरल एरियामा चाहिँ जहाँ पिच बाटो हुँदैन होइन, त्यहाँ चाहिँ अब नानीहरू चाहिँ कसरी स्कुल जान्छ आउँछ होइन, त्यसको चाहिँ म एउटा भिडियो तपाईँहरूसित समक्ष ब्लग चाहिँ राख्दैछु होइन। यसमा चाहिँ कस्तो छ भनेदेखि, बाटो एकदमै अप्ठ्यारो छ होइन, अप्ठ्यारो भएको कारण चाहिँ अब यहाँ 4x4 गाडीहरू मात्रै ज्यादा जाने भएको हुनाले होइन, र स्टुडेन्टहरू लानु ल्याउनु धेरै असुविधा हुन्छ होइन। यसमा चाहिँ अब नानीहरू कसरी स्कुल जान्छ आउँछ होइन, त्यो चाहिँ म तपाईँहरूलाई ब्लगद्वारा चाहिँ देखाइरहेको छु होइन। अब रुरल एरियामा धेरै समस्या भएको देखिन्छ कि नानीहरूलाई स्कुल आउनु होइन, त्यही कारण अब गाडीको सही बाटो नभएपछि चाहिँ यसमा धेरै समस्याहरू चाहिँ अब हुनुपर्छ होइन। र यसको म एउटा तपाईँहरूलाई फेरि ब्लगद्वारा सानो एउटा रुरल एरियाको कतिको समस्या हुन्छ नानीहरूलाई होइन, प्यारेन्ट्सहरूलाई ड्राइभरहरूलाई होइन, त्यो चाहिँ म एउटा देखाउँदैछु तपाईँहरूलाई सानो छोटो मिठो ब्लग। माया गरिदिनु होला होइन सबैजनाले, साथै कमेन्ट पनि गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है। गाइस हेर्नुहोस्, रुरल एरियामा चाहिँ नानीहरू चाहिँ स्कुल चाहिँ यसरी जान्छ है। कता गयो हाम्रो नानीहरू पनि देख्दैन, हेर्नु त लु नानीहरूले एकदम है गाडी लेन्जिङ भएर चाहिँ यहाँ छ एउटा स्टुडेन्ट गाइड, यति हो खा खा छ त कसले जस्तो बोल्ने रुरल एरियामा चाहिँ है, यसरी नानीहरू चाहिँ स्कुलको गाडीबाट चाहिँ स्कुल जान्छ है। गाडी जानुहोस् जग्गा जग्गा चाहिँ, यसरी नानीहरूलाई चाहिँ हामी छोड्दै जान्छौँ है। यस्तो छ अवस्था रफ रोड, अफ रोडको बाटो चाहिँ लगाइ। यस्तो तरिकाले चाहिँ नानीहरू चाहिँ हाम्रो रुरल एरियामा चाहिँ जान्छ है स्कुल जाँदाखेरि चाहिँ। बाटो हेर्नुहोस् गाइस कति साह्रो हल्लिरहेको छ एकदमै। ल कति बोलौँ है, यहाँ अलिक बनाएछ नि त है, ए फेरि उसबाटै फर्काउनु पर्थ्यो कि परबाटै एकदम साह्रो अपरोड है, अपरोड पनि भयो रफ रोड पनि भयो सबै एकदमै साह्रो म है साह्रो छ क्या, एकदमै धेरै मात्रामा एकदमै धेरै मात्रामा
रोड यहाँ त को को बस्छ ट्युसन चाहिँ हामी बस्छु हो ए हो दुई जना के सँग आजै म पपा भ्यू चाहिँ यस्तो देख्छ है गाइस हामी यहाँ नानीहरु कुरो लागेको थियो गाडीमा हैन यो यस्तो रप रोडमा चाहिँ भन्दैछु एकछिनबाट है गाई चाहिँ हामी चाहिँ नानीहरू पुऱ्याउन आएको गाडीमा चाहिँ है यस्तो अवस्थामा बिस्तारै जरा बिस्तारै बिस्तारै हामीले चाहिँ फाइनल्ली स्टुडेन्ट नानीहरूलाई
फाइनल्ली हामीले आफ्नो उनीहरूको घर घरमा है पुर्याइसकेका छौँ। फाइनल्ली अब चाहिँ हामी यो जग्गाबाट चाहिँ फेरि नानीहरूलाई छुट्टीपछि चाहिँ छोडेर चाहिँ फेरि अब हामी चाहिँ घर फर्किँदैछौँ र आजको भ्लग पनि यतिमै म अन्त गर्दै फेरि अर्को भ्लग लिएर आउनेछु र म तपाईँहरू सबैले मेरो च्यानललाई है माया गरिदिनु होला, साथै सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। यो सायद भ्लग त्यति राम्रो मैले बनाउन सकिनँ किनकि यसमा चाहिँ के थियो भनेदेखि अलिकति बाटो रफ भएको कारणले चाहिँ मेरो भिडियो धेरै मलाई भ्लग गर्नुमा धेरै प्रब्लम भइरहेको थियो होइन। जहाँसम्म अब भ्लग चाहिँ मैले पर्फेक्टली गर्न चाहिँ पाइनँ होइन, तर पनि अब केही छैन, मैले छोटो भए पनि मैले मलाई एकदम भ्लग गर्नु असुविधा भए पनि मैले कोसिस गरेको छु होइन। मेरो यो सानो कोसिसलाई चाहिँ माया गरिदिनु होला है गाइज। यति भन्दै है आजको भ्लग चाहिँ यतिमै समाप्त गर्छु। बाई बाई।